सभाका सभापति डिस्ट्रिक्ट गवर्नर लायन्स विधान जोशी जी, पास्ट डिस्ट्रिक्ट गवर्नर डाक्टर कमल बहादुर कायस्थे जी, यहाँ उपस्थित मञ्चमा र दर्शकहरूमा उपस्थित राष्ट्रका मूर्धन्य व्यक्तित्वहरू, तपाईँ सबैलाई मेरो हार्दिक हार्दिक अभिवादन छ। र आज जुन यो लायन्स क्लबले इन्टरनेसनलले आफ्नो एनुअल फङ्सन मनाइरहेछ त्यसको सफलताको मेरो लागि म हृदयबाट प्रार्थना गर्छु। एउटा जोगीलाई सन्यासीलाई चिफ गेस्ट बनाउने नि एउटा नयाँ संस्कृति हो। चिफ गेस्ट त जेनरली मन्त्री सम्मानीय व्यक्तिहरू हुन्छन्। यो तपाईहरुको जुन हाम्रो संस्कृति जुन छ, हिन्दू संस्कृति, नेपाली संस्कृति, यसमा सन्यासी र जोगीको एउटा प्रतिष्ठा थियो। त तपाईले त्यो मलाई फेरि जुन यहाँ सम्मान दिनुभएको छ, यो मैले आफ्नो सम्मान होइन, त्यो हाम्रो सांस्कृतिक हिन्दू संस्कृति, सनातन संस्कृति, नेपाली संस्कृतिको सम्मानको रूपमा स्वीकार गर्छु। यो अहिलेको समयमा चारैतिर एउटा नयाँ जागरण र जागृतिको लहर आएको छ। हामीका नेपालमा एउटा बडो निराशाको वातावरण थियो। हरेक काम ढिलो हुन्छ, न्याय पैसा नदिकन कुनै कामै गर्न सकिँदैन हैन। त्यसको एउटा बडो निराशाको स्थिति थियो। आजभन्दा भित्र 1960 तिर पुरा एसियाली नेपाल जस्तै गरिब थियो हैन। तर यो बीचका वर्षमा एसियाका देशहरू युरोप भन्दा पनि समुन्नत भए। एउटा एक्जाम्पल हाम्रो सिङ्गापुरलाई लियो। सिङ्गापुर एकदमै गरिब, खानापिना केही नपाउने, पानीसम्म मलेसियाबाट लिनुपर्ने, तरकारी पनि नहुने र बडो गाँजा भाङ खाने, अफिम खाने र लुटेराहरूको बस्ती थियो। त्यसलाई एकजना राष्ट्रवादी ल्यू कुआन यू जन्मियो त्यहाँ। र त्यसले 1965 मा जब देख्यो आफ्नो देशको दुर्दशा, उसले सङ्कल्प गर्यो र केही वर्षभित्रै सिङ्गापुर संसारको सबभन्दा राम्रो सहरमध्ये एक बन्यो, एक देश बन्यो। मैले देखेर आएर त्यस्तै दुबई, पहिला दुबईमा के थियो, खालि बालुवै बालुवा थियो, केही पनि थिएन। र दुबईका शासकहरू जो वहाँका रोयल्टीहरू हुन्छ, उहाँहरूमा बडो तेज समझदारी छ र त्यसले गर्दाखेरि दुबई आज विश्वको गन्तव्य बन्या छ। करोडौँ भिजिटर्स, वहाँको जनसङ्ख्या दुबईको धेरै कम छ, तर त्यहाँ भिजिटर्स जाने सङ्ख्या वहाँको जनसङ्ख्याभन्दा धेरै बढी छ। पपुलेसन छ 40 लाख, टुरिस्ट जान्छ 2 करोड। यस्तो राष्ट्र बन्यो। अनि यो सब विश्व घुमेर मैले योग र ध्यानको प्रचारको लागि मेरो गुरुले मलाई सारा संसार घुमाउनु हो। 3-4 राउन्ड मैले 25 वर्ष चाहिँ सारा संसार घुमेँ र यो सारा संसारमा भइरहेको उन्नति देखेँ। र नेपाल फर्केर जब आउँथेँ, यहाँको त्यही गति, कुनै दिशामा समयमा काम नहुने, 2 वर्षमा बन्ने। अब 4 किलो, अहिले हिजो मात्रै पेपरमा पढेँ, 4 किलोमिटर रोड ब्ल्याक टप हुनुमा 20 वर्ष लाग्यो। 20 वर्षदेखि भएको थियो हैन। 2 वर्षमा बन्ने रोड 20 वर्षमा बन्यो भने पनि धन्यवाद दिने। यस्तो निराशाको स्थिति देख्दाखेरि म पशुपतिनाथसँग के प्रार्थना गर्थेँ भने, हे भगवान, दुबईमा यस्तो शासक दियो तिमीले, दुबईले यस्तो प्रगति गरे, पुरा एसिया नै बिस्तारै बन्दै गयो। सिङ्गापुर त्यसको एक्जाम्पल छ। त्यो हे भगवान पशुपतिनाथ, नेपालमा एउटा ल्यू कुआन यू जन्माउ न। किन नेपाली आमाको कोखबाट यस्तो कर्मठ व्यक्ति जन्मिन सक्दैन? इन्डियाको रोडहरू हेरेँ, एयरपोर्टहरू, अहिले इन्डियामा हेर्नुभयो भने इन्डियाको एयरपोर्ट रोडहरू अमेरिकाभन्दा राम्रो बिस्तारै बन्दै गइरहेका छ। नितिन गडकरी एकजनाले गर्दाखेरि हैन। नेपालमा यस्तो किन मान्छे जन्मिँदैन, किन हुँदैन भने म बडो नेपालको दुर्गति देखेर
जस्तो 3 करोड नेपाली दुखी थियो, म पनि दुखी थिएँ। त अहिले एउटा समयले कोल्टो फेरेको छ र नयाँ आशा 3 करोड नेपालीको मनमा एउटा नयाँ आशा जगेको छ। अब लाग्छ लिभ क्यान यु नेपालमा जन्मिसक्यो जस्तो लाग्छ। अब चाहिँ नेपाल पनि 10 वर्षमा सिङ्गापुर बन्छ भन्ने आशा हाम्रो जगेको छ र यो आशा अहिले जो एक नयाँ उत्साह 3 करोड नेपालीमै अब केही होला कि भनेर निराश भइसकेको थियो हामी। एकचोटि होइन, अनेकचोटि क्रान्ति भए, हजारौँ मान्छे मरे। अस्ति माओवादी विद्रोहमै 18-19 हजार मान्छे मरे। अब त केही होला भनेर हामी आशा गर्दै थिएँ, त केही पनि भएन र दिनोदिन देशमा भ्रष्टाचार, गरिबी, ढिलासुस्ती बढ्दै गयो। निराश भइसकेको थियो नेपाली मन। म आश्रम चलाउँछु, मेरो आश्रममा युवाहरू आउनुहुन्छ। युवाहरूमा पनि त्यो एउटा निराशा थियो, यो देशमा केही हुनै सक्दैन, विदेश जानु पर्यो। आज नेपालका करिब 80 लाख युवाहरू विदेशमा छन्। यहाँ पेट पनि पाल्न सकिँदैन, यस्तो स्थिति थियो र एकदम निराशाको स्थितिले अब अहिले जुन यो परिवर्तन भएको छ, हामीलाई बडो आशा जागेको छ। म बडो धन्यवाद दिन्छु परमात्मालाई र आउने 10 वर्षमा नेपालको अनुहार फेरिन्छ भन्ने हाम्रो आशा छ। भगवानले हाम्रो आशा पुरा गरून्, तपाईँ सबैको प्रार्थना। देश बनाउनमा टाइम लाग्दैन। सिङ्गापुर जस्तो देश जसमा केही पनि थिएन, बालुवै बालुवा थियो, पानी पनि मलेसियाबाट किन्नु पर्थ्यो, आलु प्याज केही पनि सबै मलेसियाबाट किन्नु पर्थ्यो। त्यो देश बन्ला भनेर कसले आशा गर्थे? आजभन्दा 1965 मा जो ल्युकान आएर रोए देखेर, दुर्गति देखेर बहुत रोए उसले, र उसले जो सङ्कल्प गर्यो त्यो 20 वर्ष 25 वर्षमै सिङ्गापुर चाहिँ युरोप जस्तो बन्यो। हाम्रो नेपाल पनि आउने, अब नेपालमालाई त परमात्माले सबै दिएछ। नेपाललाई गरिब राख्नलाई राजनीतिले धेरै कसरत गर्नु परेको छ, नत्र नेपाल त आफै सम्पन्न राष्ट्र हो। यहाँ प्रकृतिले जलविद्युत, संसारको सबभन्दा बढी जलविद्युत दिएछ, हरियाली दिएछ। माउन्ट एभरेस्ट, दुनियाँका सबभन्दा अग्लो चुचुरोहरू 8वटा हाम्रो नेपालमा छ, माउन्ट एभरेस्ट सहित। त्यसको विश्वमा यत्रो आकर्षण छ कि टुरिज्मले नै यो देश खान सक्छ, टुरिज्मले नै यो देश उन्नति गर्न सक्छ। तपाईँलाई म टुरिज्मको जुन दुनियाँमा मैले देखेँ र नेपालमा आउँदाखेरि देख्दाखेरि जुन पीडा हुन्छ त्यो भन्छु म। दुबईको पपुलेसन छ 40 लाख, त्यहाँ टुरिस्ट आउँछ प्रत्येक वर्ष 2 करोड। मलेसियाको जनसङ्ख्या छ 3 करोड 40 लाख। उसले सङ्कल्प लिएको छ 2026 मा टुरिस्ट मगाउने 4 करोड 70 लाख, आफ्नो जनसङ्ख्याभन्दा पनि बढी, होइन। अहिले लास्टको मार्च महिनामा कुल डाटा मसँग छ, मार्च 2026 मा 1 देखि 26 तारिकसम्मकै बिचमा त्यहाँ 28 लाख टुरिस्ट आए। नेपालमा यत्रो हिमाल, लुम्बिनी, पशुपतिनाथको आकर्षण हुँदाखेरि पनि वर्षमा 11-12 लाख टुरिस्ट पनि आउँदैन, होइन। यो हाम्रो लागि दुर्भाग्य छ। म के चाहन्छु भने आजको दिनमा अब हाम्रो नयाँ आशाको नयाँ सरकार बनेको छ, सबै नेपालीमा एउटा आशा जागेको छ, केही होला। अब हामी टार्गेट बनाऊ, एउटा टुरिस्टको टार्गेट बनाऊ। हाम्रो सांसदहरूलाई काम थियो, जानुभयो, तर म उहाँलाई लेखेर पठाउँछु। एउटा टार्गेट बनाऊ कि 10 वर्षभित्र जब सिङ्गापुरले चाहिँ 2 करोड टुरिस्ट मगाउन सक्छ, यत्रो सानोले, यहाँ केही पनि छैन भने हामी टार्गेट बनाऊ कि 10 वर्षभित्र नेपालमा सागरमाथा, पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, रारा लेक यस्ता चिजहरू छन् कि हामी 10 वर्षमा 1 करोड टुरिस्ट नेपालमा भित्राउँछौँ। यो सङ्कल्प गरौँ। यो तपाईँहरूको तर्फबाट अहिले मिडियाबाट पनि गइरहेछ, यो मैले लेखेर पनि मन्त्रीजीहरूलाई दिइराखेको छु। यो सङ्कल्प गरौँ, 10 वर्षभित्र हामी 1 करोड टुरिस्ट नेपालमा, मिनिमम 1 करोड टुरिस्ट ल्याउँछौँ। जब 1 टुरिस्ट नेपालमा आउँछ, उसले इन्डाइरेक्टली 9 जनालाई चाहिँ सपोर्ट गर्छ, 9 जनालाई चाहिँ उसले चाहिँ रोजगार दिन्छ, काम दिन्छ।
1 करोड टुरिस्ट नेपालमा आउनु थाल्यो भने 80 लाख नवयुवकहरू अहिले जो देश छोडेर विदेशमा अप्ठ्यारो स्थितिमा परिवारबाट टाढा, त्यसले गर्दाखेरि कति परिवार टुटिरहेछ होइन, बुवा आमा कति रोइराखेका छन्। युवाहरू अहिले 80 लाख युवाहरू चाहिँ बाहिर पलायन छ। यदि नेपालमा 1 लाख टुरिस्ट आयो भने र नेपालका जुन अहिले मानचित्र छ मसँग विकासको, त्यसमा केही काम गर्न सक्यो भने एउटा नेपालीले पनि विदेशमा काम गर्न खोज्न जानु पर्दैन, बरु विदेशका व्यक्तिहरूले नेपालमा काम खोज्न आउन थाल्छन्। यस्तो विकासको सम्भावना छ, सम्भव छ, सङ्कल्प चाहिन्छ होइन, र त्यो दिशामा सही काम हुनुपर्छ। मैले नेपालमा 10 वर्ष अगाडि एउटा अभियान सुरु गरेका थिएँ, ध्यान। यो देशमा हामीले विज्ञान त दिन सक्दैन, विज्ञान सिक्नलाई त हामीले पश्चिम जानुपर्छ, इन्जिनियरिङ पढ्नलाई हामीले पनि बाहिर जानु पर्यो। तर यो देशमा अर्को एउटा सम्पदा छ नि, योग, ध्यान, प्राकृतिक चिकित्सा, आयुर्वेद, यसको एउटा संस्कृति छ नि, ठुलो संस्कृति छ। त्यस कारणले विश्व योग दिवस जुन दिन घोषणा हो त्यही दिनदेखि म लागेँ विश्व ध्यान दिवस नेपालकै प्रयासबाट घोषणा होस्, विश्वमा ध्यानको पनि प्रतिष्ठा होस्। र तपाईँहरूले भन्दाखेरि मलाई बडा खुसी लाग्छ। तपोवनको 10 वर्षको प्रयासपछि लास्ट इयर विश्व ध्यान दिवस चाहिँ 21 दिसम्बरमा घोषित भयो। यो नेपालीहरूको सफलता हो, नेपालले नै गरे हो। हामीले नै 10 वर्ष दौडेर दुनियाँभरमा जहाँ गएँ त्यहाँ मैले सिनेटरहरूलाई भेटेँ, सांसदहरूलाई भेटेँ। र ध्यानको अहिले जुन स्थिति छ, किन ध्यानको आवश्यकताको म कुरा गर्दैछु, अहिले जुन स्थिति छ, मेरो कुरा होइन, यो WHO को कुरा सुन्नुहोस् न। दुनियाँमा हरेक 8 व्यक्तिमा 1 व्यक्ति मेन्टली डिस्टर्ब छ, मेन्टल डिजिजमा आउँछ, केही न केही डिजिज लागेको छ। हरेक 8 व्यक्तिमा 1 व्यक्ति, मतलब जोड्नु हो भने 1 अरबभन्दा बढी व्यक्तिलाई मानसिक चिकित्साको आवश्यकता छ। र मानसिक चिकित्सकहरूले पनि के भन्छन् भने मानसिक चिकित्सामा औषधिभन्दा, औषधिले टेम्पोररी रिलिफ दिन्छ, हामी औषधिको विपक्षमा होइन, तर औषधिले मानसिक रोगमा पर्मानेन्ट क्योर गर्न सक्दैन। त्यो पर्मानेन्ट क्योर गर्ने जुन हो लाइफस्टाइल म्यानेजमेन्ट, जसलाई भन्नुहोस्, त्यसलाई ध्यान भन्नुहोस्, योग भन्नुहोस् होइन। त्यो मैले के प्रयास गरिराखेको छु भने योगको लागि मान्छे दुनियाँभरबाट ऋषिकेश जान्छ। ऋषिकेश एउटा सानो सहर हो, त तपाईँले जानेर आश्चर्य होला। त्यो सानो, हामीलाई लाजै मर्छ सुन्दाखेरि, हामी लाजै मर्छ कि त्यो सानो सहरमा 12 लाख टुरिस्ट प्रत्येक वर्ष जान्छन्। नेपालको भन्दा बढी एउटा सानो सहरमा जान्छन्, किनभने योग सिक्नलाई। योग सिक्नलाई 12 लाख टुरिस्ट ऋषिकेश जान्छ भने नेपाललाई हामी ध्यानको हब बनाऊँ, ध्यानको भूमि बनाऊँ। ध्यान सिक्नलाई नेपालमा पनि मान्छे आओस् सारा विश्वबाट। आज यसको आवश्यकता छ। संसारमा यति मानसिक क्षमता बढेको छ, WHO नै परेशान छ। के भन्छ भने हेर्नुहोस् कति सुसाइड भइरहेछ। 15 वर्षदेखि 29 वर्षका बच्चाहरू चाहिँ अहिले सुसाइड, सबभन्दा बढी 15 देखि 29 वर्षका युवाहरू सुसाइड गरिरहेका छन्। र यो 3rd लिडिङ कज अफ डेथ छ, तेस्रो कारण बन्दै गएको छ मृत्युको। अब यो सुसाइडको समाधान के हो? लाइफ ध्यान हो, योग हो होइन। र यसको आवश्यकता विश्वभरि छ। त्यसले गर्दाखेरि मैले भन्नु पर्दैन, अहिले तपोवनमा विश्वका 60 राष्ट्रका व्यक्तिहरू ध्यान सिक्न आइरहेका छन् एभरेजमा प्रत्येक वर्ष। कहिलेकाहीँ अलि बढी हुन्छ, कहिले कोरोनाभन्दा अगाडि 80 देशका आइरहेका थिए। कोरोनापछि टुरिज्म नेपालको घटेको छ। अहिले पनि हामी कहाँ लगभग 50-60 देशका व्यक्ति हरेक वर्ष राष्ट्रका व्यक्ति योग र ध्यान सिक्न आइरहेका छन्। नेपाललाई मेरो दोस्रो प्रस्ताव छ, नेपाललाई योग ध्यानको राजधानी बनाऊ। आयुर्वेद हाम्रो छ र दुनियाँभरमा प्रचार गरौँ। विज्ञान पढ्नलाई हामी विदेश गएँ, विदेश जान्छौँ, तर योग र ध्यान सिक्नलाई विदेशीहरू नेपालमा आओस्। त्यसले हाम्रो टुरिज्म बढ्छ, त्यसले हाम्रो राष्ट्रिय सम्मान पनि बढ्छ। अब यो अहिले जुन मेन्टल इलनेस जुन बढिरहेको छ, हामी कहाँ पनि जुन नेपालीहरू आइरहेका आउनु भएको छ,
ध्यान योग सिक्नलाई उनीहरूमा पनि हामी हेर्छौँ निद्रा नलाग्ने रोग, डिप्रेसन, बडो भयानक रोग डिप्रेसन छ, संसारभरि फैलिएको छ, नेपालमा पनि छ हैन, युवाहरूमा पनि छ। युवा स्कुलका युवाहरू पनि ड्रग्स खान थालेछन्, ट्याब्लेटहरू खान थालेछन्। यो देख्दाखेरि पीडा हुन्छ र त्यसको एउटा वैज्ञानिक समाधान हो मेडिटेसन। वर्ल्डले मानिसकेको छ, वर्ल्ड मेडिटेसन डे त युनाइटेड नेसनले नि भनेको छ कि मेन्टल डिजिजको लागि अब ध्यान चाहिँ एउटा सार्थक र नो आफ्टर इफेक्ट, औषधिहरूको आफ्टर इफेक्ट हुन्छ, ध्यानको चाहिँ राम्रो इफेक्ट मात्रै हुन्छ। त्यस कारण योग र ध्यानको राजधानी नेपाललाई बनाउने तपोवनले अटोट गरेका छ। तपाईहरूले यसलाई समर्थन गर्नुहुन्छ भने ताली बजाएर मलाई समर्थन गरिदिनु। र यो दिशामा जो हामी काम गर्छौँ त्यसलाई समर्थन गर्नु होला हैन। अर्को हेर्नुहोस्, एउटा अभियान हामीले सुरु गरेका छौँ, छोटी मुँह बढी बात हुन्छ। नेपालीहरूको सानो जो यो मैले जब ध्यान दिवसको कुरा गरेको थिएँ मलाई सबैले हाँस्थे, नेपालले गरेर कहाँ हुन्छ, हुँदैन, आखिर 10 वर्ष प्रयास गरेपछि भयो। त्यस्तै म अहिले एउटा अर्को देखिराखेको छु, विश्वमा जुन यो युद्ध भइरहेछ, बेकुफीको युद्ध, मूर्खताको युद्ध, यो चाहिँ एउटा पागलपनको युद्ध भइरहेको छ। आज पहिला युरोपका राष्ट्रहरू जर्मनी, फ्रान्स, इङ्ल्यान्ड, इटली आपसमा लडिरहन्थ्यो। 1 वर्ष पुरानो 100 वर्ष पुरानो इतिहास हेर्नुहोस्, सेकेन्ड वर्ल्ड वारसम्म हेर्नुहोस्, यो 4वटा राष्ट्र कहिले शान्तिसँग बस्थिएन, लडिरहन्थे। यिनीहरूले बुद्धि पुऱ्याए, उनीहरूले युरोपियन युनियन बनाए। युरोपियन युनियन बनाएपछि दुनियाँमा यति युद्ध भएको छ। तपाईँले एउटा उदाहरण दिनुहोस् त, युरोपियन युनियनमा यति राष्ट्र छन्, आपसमा कहिले लडेको छ, कहिले लडेको छैन हैन। जहाँ सधैँ लडाइँ हुन्थ्यो, यसलाई विचार गर्नुहोस्। जर्मनी, फ्रान्स, इङ्ल्यान्ड, इटली कहिले शान्तिसँग बसे होइन। इतिहास पढेर हेर्नुहोस्, फर्स्ट वर्ल्ड वार हो, सेकेन्ड वर्ल्ड वार हो। सेकेन्ड वर्ल्ड वारपछि उनीहरूले देखे कि अब हामी लड्नु हुँदैन र बुद्धि पुऱ्याएर उनीहरूले युरोपियन युनियन खडा गरे। युरोपियन युनियन खडा भएका दिनदेखि युरोपियन युनियनका कन्ट्रीमा कहिले युद्ध भएको छैन। यो छ कि छैन, हेर्नुहोस् तपाईँ। त्यसै यो हेरेर मैले के प्रस्ताव गरिराखेको छु भने यस्तै हामीले एसियन युनियन बनाऊँ। सबभन्दा बढी युद्ध एसियामा भइरहेछ अहिले, सबभन्दा बढी मान्छे एसियामा मरिरहेका छ। लडाउने चाहिँ पश्चिमीहरू हुन् त मर्ने चाहिँ एसियनहरू हो हैन। यो तपाईँहरूको सामने नै छ। अहिले इरान र इजरायलको बिचको युद्धमा कति बिलियन डलर खर्च भयो हैन। कुन उद्देश्यले खर्च भयो सोच्नु हो भने के एचिभ भयो र त्यो युद्ध जितेपछि के हुन्थ्यो, कसैसँग केही प्रश्नको उत्तर छैन। बिना कारणकै युद्ध भयो। र अहिले पनि जुन विश्व 15 दिनको जुन शान्ति भएको छ, अहिले पनि शान्ति स्थायी होला कि नहोला भन्ने डर छ। किनभने दुनियाँमा बडो थरी थरीका उत्तेजक वक्तव्यहरू आइरहेका छ। त्यसैले अब युद्ध भयो भने त्यसको मार अब दुनियाँ एक भइसकेको छ। वर्ल्ड हेज बिकम वन फ्यामिली। अब एक ठाउँमा अशान्ति भयो भने सारा दुनियाँमा त्यसको प्रभाव पर्छ। युद्ध भयो इजरायलमा र इरानमा, जीवन कठिन भयो नेपालमा, ग्यास पाउँदैन, तेल पाउँदैन, महँगो भयो, एयरलाइन्सको टिकट महँगो भयो हैन। वर्ल्ड हेज बिकम ए फ्यामिली, ग्लोबल फ्यामिली। अब हामीले खालि राष्ट्रिय ढङ्गले सोच्ने कुरा छोडिदिनुपर्छ, हामी अन्तर्राष्ट्रिय ढङ्गले सोच्नुपर्छ। त्यसकारणले तपोवनको मोटो के छ म तपाईँलाई भन्न चाहन्छु। अलि अप्ठ्यारो लाग्ला त सुन्नुहोस्। हाम्रो मोटो के छ भने वी आर वर्ल्ड सिटिजन फर्स्ट। हामी मनुष्य हौँ। पहिलो धर्म हाम्रो ह्युम्यानिटी हो, मनुष्यता हो। त्यसपछि म हिन्दू हूँ या मुसलमान हूँ या क्रिस्चियन हूँ या यहुदी हूँ। जब मनुष्य हूँ भने पहिलो धर्म मेरो ह्युम्यानिटी, मनुष्यता हो हैन। र यो पृथ्वीमा जन्मेको छु, पृथ्वी एक हो। अहिले इन्टरनेटले, जेट प्लेनले, साइन्सले, टेक्नोलोजीले वर्ल्डलाई एक बनाइदिइसकेको छ। वर्ल्ड हेज बिकम वन फ्यामिली। अहिले तपाईँ आफ्नो मोबाइलबाट 1 मिनटमा 1 पैसा नतिरिकन अमेरिकामा बसेको मान्छेसँग भिडियो डायलग गर्न सक्नुहुन्छ। 40 वर्ष अगाडि यो सोच्न पनि सकिन्थेन। विज्ञानले वर्ल्ड हेज युनाइटेड दि वर्ल्ड। अब वर्ल्डलाई कसले डिभाइड गरिराखेको छ? दुईवटा चिजले। एउटा हो धर्म, जुन धर्म बनेका थिए
मान्छेलाई प्रेम गर्नलाई, आपसमा भाइचाराको लागि त्यो धर्म युद्धको कारण बन्यो। अहिले इन्डिया र पाकिस्तानमा यतिचोटि हरेक 10 वर्षमा एउटा युद्ध हुन्छ सानो ठुलो। के कारणले हुन्छ? उनीहरूको भाषा एक छ, उनीहरूको भोजन एक छ, लुगा एक तरिको लगाउँछन्, उनीहरूको चाहिँ सङ्गीत एक प्रकारको छ। खालि फरक के छ भने एउटा हिन्दू धर्म मान्छ, एउटा इस्लाम धर्म मान्छ। यो धर्म के लडाउनलाई बनेको थियो कि मिलाउनलाई बनेको थियो मलाई बताउनुहोस्। त्यस कारणले हाम्रो गुरुले के सिकाउनु हो भने तिमी मनुष्य हो भने तिम्रो पहिलो धर्म मनुष्यता, ह्युम्यानिटी, कम्प्यासन हुनुपर्छ। त्यसपछि हिन्दू मुसलमान जे हुनु छ हो, यो सब सम्प्रदाय हो। तिमी ह्युम्यानिटी इज आवर फर्स्ट। तपोवनको हाम्रो मोटो यही हो कि हामी मनुष्य हौँ, मनुष्यता हाम्रो पहिलो धर्म हो र वी आर वर्ल्ड सिटिजन। अब विज्ञानले वर्ल्डलाई एक परिवार बनाइदिइसकेका छ। अब आज हेर्नुहोस् न, आज मैले न्युज हेरेँ एसियाका 7 राष्ट्रले भिसा फ्री गरिदिइसक्यो, होइन? जो पनि आउन सक्छ, भिसाको शुल्क पनि लाग्दैन। अब वर्ल्ड एक हुँदैछ, हामी किन यस्तो लड्न भिड्न, यस्तो चाहिँ राष्ट्र धर्मको नाउँमा, सीमाको नाउँमा यति जो लडाइँ भइरहेछ? त्यस कारणले हामीले एउटा ग्लोबल सिभिलाइजेसन र वर्ल्ड रिलिजन ओसोको जुन दृष्टिकोण छ त्यो के छ भने उत्सव हामी भन्छौँ, हामी गीत गाउँछौँ, हामी भन्छौँ हाम्रो जाति कसैले भन्यो भने के जात हो भनेर सोद्धाखेरि तपोवन व्रतमा आउनु भने 30-35 वर्षदेखि जो मेरो भात पकाइरहेछ त्यसको मलाई जातै थाहा छैन, जोडी पनि छैन, कहिले सूर्य पनि छैन। हामीले गीत गाउँछौँ, उत्सव आमार जाति, आनन्द आमार गोत्र। हाम्रो जाति हो उत्सव र हाम्रो गोत्र हो आनन्द, होइन? यो सिद्धान्त लिएर हामी तपोवन नेपालमा बनाएका छौँ। यो तपोवन आज विश्व प्रसिद्ध भइसकेका छ। यो नेपालमा मात्रै होइन, विश्वका कुनै देशमा यस्ता मान्छे छैनन् जो तपोवन भिजिट गरेका छैनन्। हरेक देशका मान्छे करिब वहाँ 150 राष्ट्रका मान्छेले नेपाल तपोवन भिजिट गरिसकेका छन्, आइरहेका छन्। हामी यही सिकाइरहेका छौँ, अब मिलेर बसौँ, अब लडेर बस्ने दिन गयो। अब विज्ञानले हामीलाई यस्तो विध्वंसक अस्त्र दिइरहेछ। हेर्नुहोस् त, तपाईँ एकचोटि विचार गर्नुहोस् त, अहिले अमेरिकाले रकेट पठायो मुनमा, मार्समा लाइफ छ कि छैन, अर्को ग्रहमा लाइफ छ कि छैन पत्ता लगाउनलाई कति पैसा खर्च गर्छ? मिलियन्स अफ डलर खर्च गर्छ कि पृथ्वीभन्दा बाहिर कुनै प्लेनेटमा लाइफ छ कि छैन। जरुर होला, होइन? तर यहाँ त्यही अमेरिकाले जुन बाहिर लाइफ खोज्नलाई करोडौँ डलर खर्च गर्छ, त्यही अमेरिकालाई यो पृथ्वीमा भएको लाइफलाई नष्ट गर्नलाई अरबौँ डलर खर्च गरिरहेको छ। हेर्नुहोस् त, यस्तो अस्त्रहरू बनाएको छ अमेरिका, रुस र चीन र इन्डियासँग। यस्ता अस्त्र छन् कि हाम्रो जस्तो पृथ्वीलाई अनेकचोटि नष्ट गर्न सकिन्छ। यो जुन एटमिक विपनहरू छन्, यो हाम्रो भविष्यका लागि ठुलो खतरा छ। त्यसको लागि एउटा नयाँ कन्सियसनेस पैदा गर्नुपर्छ, जो तपाईँहरूले गरिराख्नु भएको छ। लायन्समा म देख्छु इन्टरनेसनल फ्यामिली हो, यसको सारा संसारमा शाखा प्रशाखा छ। यो मलाई सुनेर यति आश्चर्य लाग्यो, बधाई दिन चाहन्छु तपाईँलाई। 1917मा फाउन्डेसन भएको मेल्भिन जोन्सले खडा गर्नुभएको यो संस्था 109 वर्ष पुरा गरिसक्यो। 109 वर्ष पुरा गरेको संस्थाहरू संसारमा धेरै कम छन्। त्यसमा तपाईँलाई बधाई छ। आज यसको 14 लाख मेम्बर छन्, 14 लाख मेम्बर छन् यसका। र यिनीहरू चाहिँ इन्टरनेसनल एउटा कस्तो राम्रो मोटो लिएर गएका छन् भने मान्छेले आँखाले देख्न सकोस्। नेपालीहरूले नेपाल कति सुन्दर छ देख्न सकेको थिएन, मलाई थाहा छ। तपाईँको लायन्स क्लबले सबभन्दा ठुलो जुन नेपालमा काम गर्यो त्यो आँखा अस्पताल र आँखाको चिकित्सा। र धेरै नेपालीले नेपाल कति सुन्दर छ, हिमाल कति सुन्दर छ देख्न पाए थिएन। लायन्स क्लबको सहयोगले नेपालीले नेपाली देख्न पायो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँका जुन मोटोहरू छ, डायबिटिजलाई हटाउने, चाइल्डहुड क्यान्सरलाई हटाउने, इन्भाइरोमेन्टल हङ्गरलाई हटाउने, रिलिफ, ह्युमेटेरियन एफर्ट्स, यो जुन अहिले तपाईँको मोटो छ 8वटा, यी सबै आदरणीय छन्। र
र यसमा तपाईँलाई सफलता मिलोस्। म एउटा आध्यात्मिक आश्रममा बसेर प्रार्थना गर्छु तपाईँहरूको यो सुन्दर प्रयास छ यसमा तपाईँलाई सफलता मिलोस्। यसमा एक दुई चिज अरू जोड्नुहोस् म भन्छु। एउटा चिज के जोड्नुहोस्, मैले बताएँ तपाईँलाई कि अहिले संसारमा 8 व्यक्तिमा 1 व्यक्ति मानसिक रोगले पीडित छ। सानो होइन, 8 मा 1। नेपालमा पनि लाखौँ व्यक्ति छन् हामी कहाँ आउँछन् मेन्टल डिजिजले पीडित छन्। यो मानसिक रोगलाई निको पार्नलाई योग र ध्यान र आयुर्वेदसँग धेरै उपाय छ। तपाईँहरूको एजेन्डामा योग पनि राख्नुहोस्। डिप्रेसन अर्को नयाँ एजेन्डा बनाउनुहुन्छ भने मेरो अनुरोध छ यो संसारबाट मानसिक रोग किराबाट फैलेको होइन, ब्याक्टेरियाबाट फैलेको होइन, यो केबाट फैलेको? गलत रहन सहनबाट, ब्याड लाइफ स्टाइलबाट, सोच गलतबाट, महत्त्वाकांक्षा गलतबाट भएका हो। यसलाई राम्रो लाइफ स्टाइलबाट क्योर गर्न सकिन्छ। यसलाई तपाईँको जुन आगामी एजेन्डा हुन्छ त्यसमा यसलाई पनि स्थान दिनुहोस् कि हामी मानसिक रोगलाई उन्मूलन खत्तम गर्नलाई प्रयास गर्छौँ। त्यसमा तपोवन तपाईँको साथ छ। हामीले हजारौँ व्यक्तिलाई जो यस्ता व्यक्ति मैले देखेँ तपोवनमा 20 वर्षदेखि 1 मिनटै नसुतेका व्यक्ति पनि छन्। कसरी बाँचिराख्या होला। मैले क्यानाडामा गएर देखेँ एकजना बहुत सम्पन्न व्यक्ति हुनुहुन्छ, यत्रो सम्पन्न उहाँको घर छ। उहाँले जब आफ्नो कहानी सुनाउनु भयो 30 वर्षदेखि 1 मिनट पनि सुत्नु भएको छैन। त्यस्ता व्यक्ति पनि कसरी बाँचिरहेको होला जस्तो लाग्यो। उहाँहरूलाई योग र ध्यान गराएर मैले हामीसँग 15 दिन प्रोग्राम गर्नुभयो अनि भन्नुभयो आधा घन्टा सुत्न लाएँ। बिस्तारै बढ्दै अहिले उहाँ 4-6 घन्टा सुतिराख्नु भएको छ होइन। यसको औषधि छैन, अनिद्राको औषधि छैन। औषधि खाएर सुत्ने भए औषधि डिपेन्डेन्स हुन्छ, उसको साइड इफेक्ट हुन्छ। यसको औषधि हो ध्यान, यसको औषधि हो धर्म, यसको औषधि हो योग। म लायन्सका हाम्रा साथीहरूलाई भन्न चाहन्छु तपाईँको जुन 8वटा एजेन्डा छ सबै एजेन्डालाई म सल्युट गर्छु। बहुत सुन्दर काम गरिराख्नु भएको छ तपाईँहरू। यसमा तपाईँले मानसिक स्वास्थ्यलाई पनि नयाँ एजेन्डा बनाउनुहोस्। किनभने यो अहिलेको आवश्यकता हो। मान्छे छ, पैसा छ, गाडी छ, घर छ, तर शान्ति छैन, चैन छैन। त्यो मान्छेले ड्रग नखाइकन, धेरै अल्कोहल नखाइकन सुत्नै सक्दैन। यो यस्तो जुन मान्छेको लाचारी भइसक्यो। 8 जनामा यो सानो सङ्ख्या होइन। नेपालमै तपाईँ घुम्नु भने देख्नुहुन्छ, तपाईँ आफ्नै वरिपरि हेर्नुभयो भने हामी तपोवनमा त प्रत्येक दिन सैकडौँ त्यस्ता मान्छेलाई फेस गर्नु परिरहेछ। नेपालमा पनि स्कुलका नानीहरू चाहिँ ड्रग्सहरू खाइरहेका छन् होइन। र मैले भनिहालेँ सबभन्दा बढी जो सुसाइड भइरहेछ, कत्रो डरलाग्दो कुरा हो। त्यो 15 वर्षदेखि 29 वर्षका युवाहरूले गरिरहेका छन्। युवाहरू स्कुलमा जाँचमा अलिकति कम नम्बर आयो या यो टिनेजर लभहरू हुन्छ, लभमा केही प्रब्लम आयो, त्यसमा चाहिँ सुसाइडहरू भइरहेछ। यो ठुलो युथको हानि भइरहेछ। तपाईँहरूले जुन कल्याणकारी 8वटा एजेन्डा राख्नु भएको छ, मैले यसको अध्ययन गरेँ। मनुष्यता तब सुरु हुन्छ जब मनुष्यले अरूको लागि सोच्छ। जब आफ्नो लागि त कुकुर बिरालोले पनि आफ्नो जीविका चलाउँछ, जनावरले पनि गर्छ, बाघ भालुले पनि गर्छ। जब तपाईँ अरूको लागि सोच्न थाल्नुहुन्छ तब तपाईँ मनुष्य बन्ने अधिकारी हो। नत्र हामी 2 खुट्टे जानवर नै हो। आफूलाई त जति भए पनि पुग्दैन, जति पैसा भए पुग्दैन, जति सुविधा भए पनि पुग्दैन। लायन्स क्लबले जुन अरूको लागि सोचिराखेका छ यसले नि यसको गरिमा हो, यसको प्रतिष्ठा हो। यसमा चाहिँ मानसिक स्वास्थ्यलाई जोड्नुहोस्। त्यसमा तपोवन तपाईँसँग हातमा हात मिलाएर काम गर्छ। मलाई जुन यो सम्मान दिनुभयो, मैले यसलाई आफ्नो सम्मान होइन, तपाईँ नेपाली मनमा अहिले पनि धेरै मोडर्नाइज भइसके, धेरै कुरा बिग्रिसके। लुगा हामी जो अमेरिकनले लगाउँछ त्यही लगाउनु पर्ने, जो युरोपियनले लगाउँछ त्यही लगाउनु पर्ने होइन। जिन प्यान्ट मात्रै लगाए पुग्दैन। उनीहरूले जिन प्यान्टमा यहाँ पाल पारेको हुन्छ, यहाँ पाल पारेको हुन्छ। हाम्रो युवाहरूले पनि त्यो पाल पार्नुपर्छ। हेर्नुहोस्, जिन प्यान्ट पनि सधैँ जिन प्यान्ट लगाएर सन्तोष हुँदैन। यस्तो नकल हामी गरिराखेका छौँ होइन। यस्तो नकल गरिराखेका छौँ। हाम्रो आफ्नै
हिन्दू संस्कृति हाम्रो राष्ट्रिय गौरव, हाम्रो आफ्नै जुन राष्ट्रमा शिवको यो एउटाहरू के भन्थ्यो भने मलाई नेपालमा काम भएन, कहीँ अफिसमा गऱ्यो भने यो सतीले श्राप दिएको देश हो बाबु, के गर्नुहुन्छ, यहाँ यस्तै हुन्छ, भोलि आउनुहोस् होइन, भोलि आउनुहोस् त एकदमै, यहाँ कुनै अफिसमा गयो भने पनि भोलि आउनुहोस् है, सतीले श्राप दिएको देश हो। म के भन्छु भने अब यो नयाँ सरकार गठन भएको दिन सतीको श्रापको दिन समाप्त भयो। अब यो देशमा सतीले श्राप मात्रै दिए होइन, बुद्धले पनि जन्म ल्यायो नि, पशुपतिनाथ पनि त यहीँ हुनुहुन्छ नि, जनक पनि त यहीँ जन्मिनु हो नि, सीता पनि त यहीँ जन्मी भयो नि। एउटा सतीले श्राप दिएको कति दिन भयो, सतीको श्रापको दिन समाप्त भयो। अब बुद्धको युग आयो, शिवको युग आयो, पशुपतिनाथको आशीर्वाद आयो। अब हाम्रो उन्नति हुन्छ भन्ने हाम्रो पहिला आत्मविश्वास हुनुहोस्। यसले आत्मविश्वासै नेपालीमा के नेपाल हो सतीले श्राप गरेको त यहाँ के हुन्छ भन्ने जुन भावना छ, यसबाट हामी मुक्त हुनु पर्यो। अब नयाँ नेपाल बन्छ, सुन्दर नेपाल बन्छ, 3 करोड नेपालीहरूको सपना साकार हुन्छ। भगवान्सँग मेरो प्रार्थना छ, लायन्सका मित्रहरूले पनि यो भावनालाई फैलाउँ र नेपालमा जागरण, आध्यात्मिक मेलमिलाप। यसपालिको चुनावमा एउटा राम्रो कुरा के भयो हेर्नुभयो, बडा मलाई खुसी लाग्यो। चुनावमा जातीयता धेरै हुन्थ्यो योभन्दा पहिलाको चुनावमा। यो चुनावमा हेर्नुहोस् त, यो चुनावमा को कुन प्रदेशको हो, कुन कुन मधेसको हो, कुन पहाडको हो, कुन तामाङ हो, कुन खत्तम भयो, त्यो जातीयता एकैचोटि खत्तम भयो। यसको लागि तपाईँले ताली बजाउनुपर्छ होइन, यो ठुलो काम भयो। क्षेत्रीयता खत्तम भयो, जातीयता खत्तम भयो होइन। यो परम्परा जीवित रहोस्, हामी नेपाली हौँ र वर्ल्ड सिटिजन हौँ। हामी संसारमा शान्ति चाहन्छौँ, संसारमा शान्ति भयो भने नेपालको गौरव बढ्छ। म फेरि लास्टमा तपाईँसँग प्रार्थना गर्न चाहन्छु, मेरो प्रयास छ नेपाललाई आध्यात्मिक राजधानी बनाउने। मेरो गुरुसँग जब मैले आजभन्दा 65 वर्ष अगाडि पहिलो भेट भयो, दीक्षा, मलाई गुरुले के भन्नुभएको थियो भने, विद्यार्थी थिएँ, म इन्जिनियरिङको स्टुडेन्ट थिएँ। मलाई भगवान्ले के भन्नुभयो भने, तिमी नेपालमा मेरो प्रचार गर, एक दिन नेपाल मेरो विचार पनि फैलिन्छ र ध्यान गर्नलाई विश्वभरिबाट मान्छे नेपालमा आउँछ। म विद्यार्थी थिएँ, मैले भने यो कसरी हुन्छ, यो हुनै सक्दैन। अनि उहाँले भन्नुभयो, तिमीलाई थाहा छैन नेपालको सम्भावना। एकतिर तिब्बतमा बुद्धिस्ट कल्चर छ, एकतिर दक्षिणमा तिम्रो हिन्दू सनातन धर्मको कल्चर छ। नेपालमा दुइटै छ, बुद्धिस्ट कल्चर पनि छ, सनातन कल्चर पनि छ। त्यो नेपालको आध्यात्मिक सम्भावना तिमीले देखे होइन, तिमी प्रयास गर। नेपालमा ध्यान सिक्नलाई विश्वभरिबाट मान्छे आउँछन्। उहाँले मलाई 60 वर्ष पहिला भन्नुभएको कुरा आज सिद्धार्थ भइरहेछ। तपोवनमा कुनै दिन तपाईँ आउनुहोस्, त्यहाँ भारतीय र पाकिस्तानी सँगै नाचेको देख्नुहुन्छ, त्यहाँ तपाईँ युक्रेन र रसियनलाई सँगै नाचेको देख्न सक्नुहुन्छ, एउटै टेबलमा बसेर खाएको देख्न सक्नुहुन्छ। वी हेभ क्रिएटेड ए वन्डरफुल वर्ल्ड। आई इन्भाइट यु अल टु कम एन्ड भिजिट। स्पेयर 7 days टु चेन्ज युर लाइफ स्टाइल। 7 दिनको लागि हामी कहाँ आउनुहोस्, तपाईँको जीवन पद्धति परिवर्तित हुन्छ। र मैले जुन यो कुराहरू भने, यो मेरो पीडा हो। नेपाल जस्तो सम्पन्न राष्ट्रलाई गरिबीमा राख्नु हाम्रो राष्ट्रिय अपमान हामीले गरेका हौँ। अब त्यो अपमानबाट मुक्त हुनुपर्छ। यसमा लायन्स क्लबले मद्दत गरोस्। तपोवन तपाईँको साथ छ। तपोवन र लायन्स क्लब मिलेर हामीले नेपाललाई उसको गरिमा प्राप्त गरौँ। यदि भन्दै म आफ्नो वक्तव्यलाई विश्राम दिन्छु।